Hello everyone, how you doing? ग्राफिक्स डिजाइनिङको काममा कुनै पनि शेप, टेक्स्ट वा इमेजहरू प्रपर कोअर्डिनेट्सका साथ एक अर्कामा अलाइन भएनन् भने त्यो डिजाइन पक्कै पनि राम्रो देखिदैन। That's why आजको भिडियोमा हामी सिक्ने छौं अब्जेक्ट ग्रुपिङ र अलाइनमेन्टको बारेमा। आजको भिडियो अलिक लामो हुन सक्छ, but you definitely gonna learn something new today. So, let's get started. सुरुमा हामी अब्जेक्ट ग्रुपिङको बारेमा हेरौं। यहाँहरुले स्क्रिनमा देखिरहनु भएको छ एउटा इमेज, केही शेपहरु र एउटा टेक्स्ट रहेको छ। यी इच अब्जेक्टहरु अहिले सेपरेट छन्, तर हामी यी अब्जेक्टहरुलाई ग्रुप गर्न सक्छौं र एउटा सिंगल युनिट बनाएर कुनै पनि एक्टिभिटी गर्न सक्छौं। यी अब्जेक्टहरुलाई ग्रुप गर्नको लागि पहिला सिलेक्ट गर्ने वा पेजमा भएका सबै अब्जेक्टहरुलाई सिलेक्ट गर्न Ctrl+A प्रेस गर्ने। अब कुनै एउटा अब्जेक्टमा राइट माउस बटन क्लिक गरेर ग्रुप अब्जेक्टमा क्लिक गर्ने वा माथि बारमा भएको यो बटनमा क्लिक गर्ने वा सर्टकट Ctrl+G प्रेस गर्ने। अब यो ग्रुपमा भएका सबै अब्जेक्टहरुलाई एट द सेम टाइम स्केल अप डाउन रोटेट र मुभ गर्न सक्छौं र त्यसैगरी कपी पेस्ट, कलर चेन्ज वा अरु कुनै पनि अप्सनहरु अप्लाई गर्न सक्छौं। नाउ अगेन अब्जेक्टहरुलाई अनग्रुप गर्नु परेमा यो अप्सनमा क्लिक गर्न सक्छौं। यहाँ छेउमा अर्को अप्सन पनि रहेको छ जसले यदि त्यो ग्रुप भित्र अरु साना अब्जेक्टहरु पनि रहेका छन् भने एकैसाथ सबै अब्जेक्टलाई अनग्रुप गर्न सकिन्छ। फर एक्जाम्पल पहिला म यी क्यूब र स्टारलाई मात्र एउटा ग्रुप बनाउँछु र अब सबैलाई फेरि अर्को ग्रुप बनाउँछु। यस्तो अवस्थामा सबैलाई एकैपटक अनग्रुप गर्न यो अप्सनमा क्लिक गर्ने। त्यसैगरी अब हेरौं अलाइनमेन्ट एन्ड डिस्ट्रिब्युटको बारेमा। कोरलमा अलाइनमेन्ट एन्ड डिस्ट्रिब्युट भन्नाले कुनै पनि अब्जेक्टहरुलाई एक अर्को अब्जेक्टको प्लेसिङ मेजरमेन्ट अनुसार मिलाएर राख्नु र ती अब्जेक्टहरु बीचमा इक्वल ग्याप छोडेर सेपरेट गरेर राख्नु हो। फर्स्टमा हामीले अलाइनमेन्ट एन्ड डिस्ट्रिब्युट प्यानल अन गर्नुपर्ने हुन्छ। त्यसको लागि अब्जेक्टमा जाने र अलाइन एन्ड डिस्ट्रिब्युटमा गएर फेरि यो लिस्टबाट अलाइन एन्ड डिस्ट्रिब्युटमा क्लिक गर्ने वा कीबोर्ड सर्टकट Ctrl+Shift+A प्रेस गर्ने। अब यो प्यानलमा डिफरेन्ट अप्सनहरु रहेका छन्। यी अप्सनहरु एक्टिभ गर्न कुनै एउटा अब्जेक्ट सिलेक्ट गर्ने। यी अप्सनहरुले दुई वा सो भन्दा बढी अब्जेक्टहरुलाई सेम लाइनमा लाइन अप वा अलाइन गर्न सकिन्छ। फर एक्जाम्पल यो हरियो र नीलो क्यूब अहिले रातो क्यूबको बेस वा बटम लाइनमा अलाइन छन्। अब यिनीहरुलाई रातोको टप लाइनमा अलाइन गर्नु परेमा सुरुमा हरियो र नीलो क्यूब र लास्टमा रातो क्यूब सिलेक्ट गर्ने र अलाइन टप अर्थात यो अप्सनमा क्लिक गर्ने वा सर्टकट T प्रेस गर्ने। त्यसैगरी लेफ्ट साइडमा अलाइन गर्नु परेमा अब्जेक्ट सिलेक्ट गरेर अलाइन लेफ्ट अप्सन वा सर्टकट L प्रेस गर्ने। त्यसैगरी राइट साइडको लागि R, भर्टिकल सेन्टरको लागि E र होराइजन्टल सेन्टरको लागि C प्रेस गर्ने। अब यो तलको अलाइन अब्जेक्टको अप्सनमा डिफरेन्ट अप्सनहरु छन् र यी मध्ये अहिले फर्स्ट अप्सन एक्टिभ छ जसमा कुनै स्पेसिफिक अब्जेक्टमा हामी अरु अब्जेक्टहरु अलाइन गर्न सक्छौं। मतलब यो अप्सन अनुसार स्पेसिफिक अब्जेक्ट अहिले रातो क्यूब रहेको छ। त्यसैगरी अर्को अप्सन भनेको पेज एज रहेको छ। जुन अप्सन एक्टिभ गर्दा कुनै पनि अब्जेक्टलाई हामी पेजको साइड वा एज र भर्टिकल र होराइजन्टल सेन्टरमा अलाइन गर्न सक्छौं। त्यसैगरी अर्को अप्सन रहेको छ पेज सेन्टर र यो अप्सनलाई एक्टिभ गर्दा हामी अब्जेक्टलाई पेजको सेन्टर एरियामा अलाइन गर्न सक्छौं। यो अप्सनमा यसरी होराइजन्टल र भर्टिकल एक्सेसमा गाइडलाइनहरु अन हुन्छन् र यिनै गाइडलाइनहरु अब्जेक्ट अलाइनमेन्टको बेस हुन्छन्। नाउ द अनदर अप्सन इज ग्रिड। ग्रिड भनेको एक्स र वाइ एक्सिसमा इक्वल ग्याप रेशियोमा तानिएका लाइनहरु हुन् जसले पर्फेक्ट मेजरमेन्ट अनुसार डिजाइन गर्न हेल्प गर्छ। कोरलमा ग्रिड अन गर्नका लागि यो अप्सनमा क्लिक गर्ने र अब यिनै लाइन अनुसार हामी सिलेक्टेड अब्जेक्टहरुलाई अलाइन गर्न सक्छौं। अब अलाइनमेन्टको लास्ट अप्सन स्पेसिफाइड पोइन्ट रहेको छ जस अनुसार यहाँ तलको एक्स र वाइ एक्सिस बक्समा स्पेसिफिक कोअर्डिनेट भ्यालु इनपुट गरेर त्यस अनुसार अब्जेक्टहरुलाई अलाइन गर्न सकिन्छ। नाउ द लास्ट अप्सन इज डिस्ट्रिब्युट। डिस्ट्रिब्युटसँग रिलेटेड यी दुईवटा अप्सनहरुले हाम्रो रिक्वायर्ड अब्जेक्टलाई के को आधारमा डिस्ट्रिब्युट गर्ने वा बाँड्ने भन्ने कुरा डिसाइड गर्छ। जसमा फर्स्ट अप्सनले सिलेक्टेड अब्जेक्ट भित्रै डिस्ट्रिब्युट गर्छ भने अर्को अप्सनले पेज एरिया भित्रै अब्जेक्टहरुलाई डिस्ट्रिब्युट गर्छ।
अब्जेक्टहरू डिस्ट्रिब्युट गर्न 2 वा सो भन्दा बढी अब्जेक्टहरू हुनुपर्छ। फर एक्जाम्पल म यो क्युबलाई लगातार 5 पटक कपी पेस्ट गर्छु र अब सबै अब्जेक्टहरू सिलेक्ट गरेर यो पेजको एरिया भित्रै डिस्ट्रिब्युट गर्नु परेमा सेकेन्ड अप्सन एक्टिभ गर्ने र यो डिफरेन्ट अप्सनहरू मध्ये रिक्वायर्ड अप्सनलाई क्लिक गर्ने। यो अप्सन अनुसार हामी 5 वटा मात्र नभएर जति पनि अब्जेक्टहरूलाई पेज एरिया भित्र इक्वल डिस्टेन्समा डिस्ट्रिब्युट गर्न वा बाँड्न सकिन्छ। आज डिफाइन गरिएका सबै अप्सनहरूलाई अपकमिङ भिडियोहरूमा हामी फ्रिक्वेन्टली युज गरिरहनेछौँ, सो डोन्ट वरी एन्ड स्टे ट्युन्ड। आजको भिडियोमा यति नै, अर्को भिडियो छिटै नै लिएर आउनेछु। टिल देन, कीप एक्सप्लोरिङ, कीप लर्निङ एन्ड थ्याङ्क्स फर वाचिङ। नमस्ते।